क्याक्टसको फलेर बिखान आउँदै पानी पर्न लाग्यो अब चाहिँ फाइनली वी गट आउट टेबल hello we are here again Taragaun museum oh my god Abby Taragaun क्याक्टसको फलेर तिमीहरू हिँड न अगाडि म भिडियो बनाइदिन्छु गाइज भनेको मैले फर्स्ट टाइम क्याक्टसको फल लिइदेखेको Lakshmi Bikan Okay Excuse me, तपाईहरु कहाँको मान्छे हो? Really? Museum visit. Taragaun. I said we have this. Yes, this is the best one. Yeah, no. This is my favorite photo. हामी चाहिँ तारागाउँ घुमेर अब खाजा खान जाँदैछौँ पनि बनाइसक्यो खाजा खान जाँदैछौँ होइन यति नै हो थियो अझै यताबाट जाऊँ न अब उयो यताबाट पछाडि पनि छ आउँदा आउँदै पानी पर्न लाग्यो अब चाहिँ गाइस पानी पर्न लाग्यो My lord! ढोका पानी पर्यो यता त्यही बस्छ हाम्रो त पानी पर्यो असिना हानिरहेको छ यार मलाई चाहिँ मजा आइरहेको छ चेन्ज पानी परेर असिना पनि झरेर भिजेको पनि सबै कपडा भिजेन बाटोमा नि बाटो हिलै भइसक्यो तिम्रो त त्यसरी देखिने कपडा छैन जिन्स पनि कति मोटो छ आज यस्तो पातलो कपडा लगाएर आएको है बौद्धमा ट्र्याप के भन्नु बस्नु गयो के गर्नु बहुत बेसी आउनै पर्छ ल यताबाट जाऊँ यस्तै गरेर
Finally we got our table. Table चाहिँ बल्ल पायो है. बस्ने ठाउँ पायो. खानाको लागि एक्साइटेड फुल आधी घन्टा रुकेर चाहिँ बोल्दा आयो है हाम्रो खाना चाहिँ. टिस्यु हातमा लिइराख्नु अनि माथि खाइदिन्छ है. के गर्नु सकाउनै पर्यो. अहिले चाहिँ सोप खाँदै हामीले फ्रीको. गाडीतिर निकाल दिदीहरू पछाडिको दिदीहरू दुईटा दिदीलाई दुईटा दिदी देयर हामी एयर बौद्धिस्ट बेड देयर. अबुई यस्तो छेउबाट चाहिँ नगर है. हेलो गाइस के छ खबर. Because it's so windy. So windy. Guys. Wow, हावा चल्यो यार जाडो भयो. Wow. So we are now going home. Bye bye. Bye. Bye Bon. Bye bye. दामी आइरहेको यार ब्लगमा. निसु निसु छोड्दैछु. सुने खान